ल्याकतमा हाम्रो बुद्धिमा हाम्रो चलाकीले बताउन सक्ने कुरा त होइन। अनि मैले पनि यी समयहरूमा प्रभु म के भन्नुपर्ने, यद्यपि म त एउटा सानो गाउँमा छु अनि एकदमै यो जङ्गल मुलुक जस्तो छ, यहाँ त कुनै सिटीहरू पनि छैन, यहाँ कुनै सङ्गति पाइँदैन, एक्लै बसेर सङ्गतिमा तपाईँसँग बसिरहने ठाउँ हो यो भनिकन प्रार्थना गरेँ। अनि मसँग प्रभु बोल्नु भयो दुईटा वचनलाई म याद गर्छु, प्रस्थान 4:12 अनि प्रेरितको किताब 9:6 अनुसार त्यहाँ हामी देख्छौँ। अच्छा, हामी त्यो पढौँ न त, होइन कुरा गरेर मात्रै भएन, यद्यपि हामी यसलाई पढ्नेछौँ। म प्रस्थान 4:12 पल्टाउँदैछु, यसलाई हामी पढौँ अनि प्रेरितको पनि पढिदिउँ न। अच्छा, 4:12 पढ त्यसकारण अब जाऊ र म तिम्रो मुखको साथमा हुनेछु र तिमीले जो भन्नुपर्छ सो तिमीलाई सिकाउनेछु। अब यसरी प्रभुको वचन अनुसार म अलिक स्वतन्त्र पनि भएँ अनि अनि मैले प्रार्थना पनि गरेँ कि प्रभु मलाई सिकाउनुहोस्, किनभने म त एउटा दुर्बल छु अनि म त एकदमै यो मेसेजहरू दिनदेखि कतिपय प्रचारहरू गर्न बजारमा उभिनदेखि डराउने मान्छे, यसो हुँदा तपाईँ नै जान्नुहुन्छ मेरो दुर्बलतालाई भनिकन। अनि यो मैले भन्दै थिएँ कि प्रेरितको किताब 9 अध्यायमा पनि हामी एउटा पदलाई पढ्नेछौँ, प्रेरित 9:6 आउनुहोस् दया गरिकन। प्रेरित 9:6 प्रेरित 9:6 पढ्दैछु म। अनि उनले थरथर काँप्दै र अचम्बित हुँदै भने, हे प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो, उठ र त्यस सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। यो कुरा है, यसले गर्दाखेरि अब यदि प्रभुले नै हामीलाई बताउनु भएन, सिकाउनु भएन भने हामी त यो संसारमा छौँ अनि यो संसारको सबै प्रकारको यो माहौलमा, यो रोग बिमारले भरिएको संसारमा धेरै खाँचो गाह्रो, धेरै दौडधुप यस्तो अवस्थामा हामी प्रभुको कुराहरू के भन्न सक्छौँ र? अनि मैले चाहिँ के आशा गर्छु भने यस घडी चाहिँ हामी प्रभुको कुराहरू माथिबाट, उहाँको भण्डारबाट, जसरी नुहको समयमा त्यो 40 दिन 40 रात लगातार त्यो झरी सर्वोच्च माथिबाट आएको कुरा हामीलाई थाहा छ भने, परमेश्वर बाबुले सबै झ्याल झरोकेहरू माथिको खुला गरेर पठाएको कुरा पनि हामीले पढेको हुनाले, अब उहाँले साँच्ची नै हाम्रो हामीलाई त्यो भण्डारबाट आज याद गरिदिनु भयो भने हामी केही कुरा हेरौँ, अन्यथा हाम्रो इच्छाहरू त हाम्रो विचारहरू त सबै के हुनेछन्, कमजोर पर्नेछन्। त्यसो हुँदा एउटा पद फेरि म पढौँ, त्यसको लागि कलसीको किताबमा 4 अध्यायमा हामी आउनेछौँ। कलसी 4 अध्याय 4:2-3 हामी पढौँ है, कलसी 4 अनि कलसीको किताब 4 अध्यायमा आउनुहोस् र 2 र 3 पढ्दैछु। कलसीको किताब 4:2-3, प्रार्थनामा यत्नसित लागिरह्यो, धन्यवाद यस कुरामा जागर हो, साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरह र ख्रिस्टको रहस्य बताउनको निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, यसैका निम्ति म बाँधिएको छु पनि, जसरी मैले बोल्नु पर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकौँ। है, यो कुरा बुझ्नुभयो होला, यहाँ रहेछ प्रार्थनामा यत्नसित लागिरहँ। हामी प्रभुको वचन अनुसार 1 थिस्सलोनी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरहँ है। अनि व्यवस्थाको किताब 6:6-7 हामीले सधैँ त्यसलाई हेर्ने गर्छौँ, त्यहाँनिर लेख्दछ, उठ्दा बस्दा खाँदा हिँड्दा उनकै चर्चो गर्नुपर्ने है, उहाँलाई नै सम्झना गर्नुपर्ने। त्यसो हुँदाखेरि प्रार्थनामा यत्न
नसित लागिरह धन्यवाद साथ यस कुरामा जागर हो भनिकन उहाँको वचनले बताइरहेको छ भने हाम्रा निम्ति पनि प्रार्थना गरिरहौ। ख्रिस्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउन्, वचन सुनाउने ढोका खोलिदिउन्। यसैका निम्ति म बाँधिएको छु पनि जसरी मैले बोल्नु पर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकु। यो कुराहरू मैले यहाँ पढेर सुनाए, हजुरहरूलाई यो कुरा थाहा भयो। यसो हुँदा अब म अगाडि के भन्न चाहन्छु भने यहाँ अघि हामीले इजिकेलको किताब 47 अध्यायमा गएर हामीले 2, 3, 4 र 9 पदलाई पनि पढेको छौँ है। यहाँनेरि यो पानीको कुरा गरिएको छ र यहाँनेरि गोलीघाटासम्म घुँडासम्म कम्मरसम्म आएर त्यस पश्चात चाहिँ त्यो पानी फैलिँदै गएर एउटा नदी भयो अनि त्यो नदी चाहिँ त्यहाँबाट पनि फैलिँदै गएर चाहिँ त्यहाँ लेख्छ है कि त्यसले भेटेका सबै जग सम किनारका कुराहरू वृक्षहरू हरिया भरिया हुँदै गए, फलवन्त बने अनि त्यो पानी गएर त्यो समुद्रमा पस्यो र समुद्रमा माछाहरू है चलबलाउन लागे इत्यादि कुराहरू हामी यहाँ यस पाठमा हामी हेर्न सक्नेछौँ हो। र अब म यस घडी चाहिँ म के भन्न खोजेको भने आजको दिन चाहिँ मैले यी समयहरूमा प्रार्थना गरिरहेको थिएँ अनि यो लकडाउनमा म के गरौँ हो, म त्यसै बसौँ कि म त कहीँ अब पाइँदैन, भिजिटहरू जानु यताउता पनि हामीलाई एकदमै निषेध भयो 2020 नै। बिचमा अलिकति खुला भएको थियो, त्यसमा हामी अलिअलि हिँड्नु पायौँ र अहिले पुरै बन्द छ। त्यसो हुँदाखेरि अनि म चाहिँ प्रभुको कुरा त्यही कतिवटा कविताहरू लेख्ने अनि प्रभुको वचनहरू लेख्ने आफैले वचन दिने त मलाई क्षमता छैन, तर कहिलेकाहीँ म अरूले दिएको वचन यो कतिपय अनलाइनमा राम्रो राम्रो वचन भेट्छु अनि त्यसलाई एकदमै राम्रोसँग म फेरि पनि भाषामा लेख्ने है शब्दमा लेख्ने अनि पठाउने जिउँदो पानीमा इत्यादि कुराहरू गर्ने गरेको मान्छे, त्यति मात्रै मेरो लेखत भनेको है। अनि प्रभुले मलाई आजको दिन चाहिँ मैले यो जिउँदो पानी सम्बन्धीमै म प्रार्थना गरिरहेको थिएँ अनि प्रभुले आजको दिन हामीलाई यो यस्तो लकडाउनको समयमा यस्तो यो कष्टको समयमा एकदमै अभावको समयमा अनि कालको समयमा हामीलाई प्रशस्त प्रशस्त खुवाउनु पियाउनु भएको छ। त्यो चाहिँ एउटा माध्यम हामी यहाँ पनि देख्छौँ जिउँदो पानी भनेर म धेरै सम्झना गर्छु अनि साँच्ची नै यसबाट हामीले सबैले भन्नु जसले पढ्छौँ उनीहरूले यसबाट प्रशस्त खाएका छन्, प्रशस्त पिएका छन् अनि परमप्रभुको महिमा गरेका छन्, उहाँको गुण गाएका छन् भनिकन हामी भन्न सक्छौँ। त्यसको लागि म एउटा पद चाहिँ पढ्नु पर्यो, यसैयाको किताबमा हामी आउँ र 65 अध्यायमा गएर 13-14 पद हामी यसैयाको किताब 65 अध्यायमा 60:35-13-14 ठिकै भने होला मैले, यद्यपि म पढेर सुनाउँछु 65:13-14 ठिकै रहेछ। यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर मेरा दासहरूले खानेछन् तर तिमीहरू चाहिँ भोकै रहनेछौ, हेर मेरा दासहरूले पिउने छन् तर तिमीहरू चाहिँ तिर्खाउँदै रहनेछौ, हेर मेरा दासहरू रमाउने छन् तर तिमीहरू चाहिँ लज्जित हुनेछौ। यहाँनिर लेख्दै रहेछन् यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर मेरा दासहरूले खानेछन्, मेरा दासहरूले खानेछन्, मेरा बालकहरूले खानेछन् है, उनीहरूलाई यो अनिकालमा पनि उनीहरूको लागि प्रशस्त खुराक छ आज अनि प्रभुको दया छ, विविध माध्यमबाट प्रभुले आफ्नो बालकहरूलाई खुवाउने पिउने गरिरहनु भएको छ। हामीले यसको विश्लेषण दिनु पर्दैन, सबलाई थाहा छ। यसो हुँदा यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर मेरा दासहरूले खानेछन् तर तिमीहरू चाहिँ भोकै रहनेछौ, है मेरा दासहरूले खानेछन्, मेरा बालकहरूले खानेछन्, तृप्त हुनेछन् तर जसले
यो कुरोमा ध्यान दिएको छैन, जसले यो जीवित खुराकमा ध्यान दिएको छैन, यो जीवित जलमा ध्यान दिएको छ। जस्तो जीवित खुराकको विषयमा हामी हेर्नु हो भने योहन्नाको किताब 6:51 पदले भन्छ, स्वर्गबाट ओर्लिआएको म जीवित रोटी हुँ। अनि योहन्ना 7:38 पदले भन्छ कि त्यो जीवित जल है योहन्ना 4:14 अनुसार हाम्रो अन्तरात्माबाट हृदयको अन्तस्करणबाट उम्रिरहने त्यो जल पिइरहने त्यो जिउँदो रोटी खाइरहने कुराहरू हामी बुझ्दछौँ। अब यहाँ हामीले हेऱ्यौँ, जसले खान्छ ऊ त तृप्त छ, तर तिनीहरू चाहिँ होइन, जसले यसलाई ध्यान दिएका छैनन्, जसले यसलाई खाएका छैनन्, उनीहरू चाहिँ भोकाउँदै तिर्खाउँदै रहनेछन् है, अनि उनीहरू लाजमा पर्नेछन् भन्ने 14 पदलाई पढौँ। हेर मेरा दासहरू हृदयको आनन्दले गीत गाउनेछन् अरे, क्या हृदयमा आनन्दले खाएका छन् पिएका छन् तृप्त भएका छन्, अनि प्रभुलाई हृदय भरिको धन्यवाद चढाउने। तर तिमीहरू चाहिँ हृदयको पीडाले चिच्याउने छौ र आत्माको टुटाइले रोई कराई गर्नेछौ। यस कारणखेरि आज तपाईँ हामीलाई प्रभुको दया भयो, साथी नै हामीलाई आज उहाँले आफ्नो भण्डार खोलिकन हाम्रो निम्ति यो प्रशस्त जीवित खुराकको जीवित जलको प्रबन्ध गरेको कारणले गर्दाखेरि आज तपाईँ हामी चाहिँ यो कष्टमा पनि यो अनिकालमा पनि यो उजाड स्थानको जस्तो यो दौडामा पनि हामी तृप्त छौँ, हामी आनन्दित छौँ, हामी भोका छैनौँ इत्यादि कुराहरू हामी यहाँ बुझ्न सक्छौँ है। अब म एउटा कुरा म यहाँ भन्नु पर्यो, अच्छा समयको कुरा त अघि सोधिएन छ, यद्यपि कति टाइमसम्म थियो भनेर है, म एउटा कुरालाई यहाँ हजुरको अगाडि के भन्नु खोज्छु भने ती दिनहरू यस्ता थिए, अघिका कुराहरू गरौँ अलिकति। म जब संसारमा थिएँ त्यति बेला मैले एउटा किताब पढ्थेँ, त्यो चाहिँ के नाम थियो भने त्यसको नाम चाहिँ कल्याण भनेर थियो है, एकदमै हिन्दू धर्मावलम्बीहरूको त्यो एकदमै पुरा विद्वानहरूले त्यो किताबहरू उहाँहरूले प्रकाशनमा ल्याउनुहुन्थ्यो, अनि म त्यसलाई पढ्न मलाई धेरै रुचिकर थियो, म त्यो पढ्थेँ। अनि त्यस पश्चात जब म प्रभुमा छु त्यति बेला जब यो जिउँदो पानी पनि थिएन, अनि हामी यता उताबाट हामी यसरी अब क्रिस्चियनी पत्र पत्रिकाहरू खोजेर पढ्ने हाम्रो एउटा आदत हो तपाईँहरूलाई थाहा छ, त्यति बेला हामी यो जिउँदो खोला अनि हेर ती नयाँ भइसके हिन्दीमा चाहिँ मसीही वन्दना पत्रिका यस्तोहरू खोजेर म पढ्ने गर्थेँ है। अब हाम्रा सङ्गठनका साथीहरूले यो प्रकाशित नगरेको भए तापनि अब हाम्रो खाँचोलाई यही कुराहरूले सायदै पुरा गर्दै अगाडि हामी बढिरहेका थियौँ होला। अनि समय आयो, फेरि हेर्नुहोस् है, समय आयो, यी किताबहरू त आउनै छोडे फेरि हो, मैले भन्दैछु जिउँदो खोला, पछि गएर हाम्रो गान्तोकमा हाम्रो बडाहरूले यसको नाम दिनुपर्दाखेरि ए जिउँदो खोला त अलरेडी छ, यसलाई हामी चाहिँ जिउँदो पानीको नाम दिउँ भनिकन उहाँहरूले विचार गरेको प्रार्थना गरेको कुराहरू हामी बुझ्दछौँ भने अब बादमा त्यो जिउँदो खोला पनि बन्द भयो, अनि यो हेर ती नयाँ भइसके पनि हामीले देख्न पाइरहेको छैनौँ, र मसी वन्दना पत्रिका कहाँ के कसो छ हामीलाई थाहा भएन। यसै प्रकारले तर आज हामी बढ्दै जाँदाखेरि प्रभुको यति ठुलो दया भयो है, यति ठुलो दया भयो, 2000 सालको उत्तरार्धमा अनि यस समयमा चाहिँ गान्तोकमा होली कन्भोकेसन भइरहेको अवस्था छ, अनि त्यति बेला चाहिँ हामीले आज हाम्रो हातमा परिरहेको हाम्रो हामीले यो पाइरहेको यो कुरा जिउँदो पानीको पहिलो प्रकाशन भएको कुराहरू हामी भन्न सक्छौँ है। त्यस समयमा दानियल दाजु अनि जसले यो जिउँदो पानीको प्रकाशनको समयमा साह्रै खुसी भएर साह्रै आनन्दले हर्षित भएर उहाँले पनि धेरै कुरा सम्पादकीयहरू पनि लेख्नुभयो, अनि यो प्रकाशनमा आउनुभन्दा अगाडि चाहिँ प्रभुका छोराछोरीहरूले प्रभुका सन्तगणहरूले जनहरूले धेरै नै
घुटनामा धेरै परिश्रम गर्नुभएको हो अनि यो खुराक आज हाम्रो हातमा छ। अब यद्यपि म एउटा चाहिँ के भन्न खोज्छु भने त्यो जिउँदो पानीको पहिलो अङ्क जहाँ दानियल दाजुले सम्पादकीय लेख्नुभयो म समय बेसी नखाउँ भनेर अन्तिममा सानो एउटा प्याराग्राफ चाहिँ पढेर सुनाउने इच्छा राखेको छु र म त्यो सुनाउँछु है। परिवारमा जन्मेकी रूपसी धुला माटामा पर्न नपाइकन हाम्रो न्यानो न्यानो अङ्गालो र मायलु छातीमै हुर्किन्छन् तिनका दिदीहरू तिनका दाजुहरू तिनीसँगै खेल्छन्। दानियल दाजुले चाहिँ यो किताबलाई दिउँदो पानी रूपसी हाम्री प्यारी छोरी भन्दै उहाँले माया गर्नुहुन्छ है। त्यसरी नै यहाँनिर भन्दै गरेको हामी पाउँछौँ। परिवारमा जन्मेकी रूपसी धुला माटोमा पर्न नपाइकनै हाम्रो न्यानो न्यानो अङ्गालो र मायलु छातीमै हुर्किन्छन् तिनका दाजुहरू तिनका दिदीहरू तिनका दाजुहरू तिनीसँगै खेल्छन् तिनीसँग हाँस्छन् तिनीसँग मस्त हुन्छन्। मैले यस्ता आहादित तुल्याउने कुनै दृश्यहरू धेरैचोटि देखेको छु र त्यसको मिठासलाई मैले टाढैबाट अघाउन्जेल पिएको छु। तर हाम्रो परिवारमा त त्यस्तो रूपसी जन्मिनन्। चाहना गऱ्यौँ वर माग्यौँ तर जन्मिनन्। यो हाम्रो दुर्भाग्य थियो। हाम्रो छाती हाम्रो अङ्गालो रित्तै रह्यो। 53 वर्षसम्म हामी बाँझा रह्यौँ। अब त हाम्रो छातीलाई पर्वत तुल्याउँदै रूपसी जन्मेकी छिन्। सुन्नुभयो रूपसी जन्मेकी छिन्। अब के हाम्रो विशाल परिवारले सिरसिरै अङ्गालो अङ्गालो यसलाई हुर्काउनु पर्दैन र यस विशाल मण्डलीमा रूपसीका माया पोख्ने दिदीहरू र माया पोख्ने दाजुहरू मरेका छैन। अब हेर्नुहोस् रूपसी हात हातै अङ्गालो अङ्गालाई हुर्किन्छन्। तथापि मैले एउटा विन्ती गर्नु छ हे प्रभु। माया नजान्ने दाजुको माया नजान्ने दिदीको छातीमा यस रूपसीप्रति मायाको बिउ हालिदिनुहोस्। फलस्वरूप हाम्रो यस रूपसीले मैला धुलामा टेक्न नपरोस्। छाती छातीमा यो हुर्कोस्। तब रूपसी घुँडा घुँडासम्म आइपुग्छे र कम्मर कम्मरसम्म र एउटा विशाल नदी हुन्छे। मृत सागरलाई जिउँदो तुल्याउँदै फलहीनलाई फलवान्त तुल्याउँदै देब्रे दाहिने दुवैतिर रोगहरूलाई निको पार्दै रूपसी बहन्छे। हाम्री रूपसी जिउँदो पानीको जिउनुको तात्पर्य नै यही हो। ल यति राखौँ है। र अब मैले यो दाजुले लेख्नु भएको कुरा किनभने आज हामी उहाँलाई नै सम्झना गर्छौँ अनि उहाँले नै टेकेका ती पाइलाहरूमा हामीले अगाडि बढ्न छ। उहाँले देखाएका ती निर्देश गरेका ती गोरेटाहरू हाम्रो लागि फलवान्त छन्। अनि उहाँले भन्नुहुन्छ कुमार भाइ हामीले जिउँदो पानी हुर्काउनु पर्छ अनि हामी यसको पछि प्रार्थना सहित सदैव यसलाई हामीले स्याहार्नु पर्छ अनि हामीले लेख्नु पर्छ। हामीले कविता लेखहरू पठाउन पर्छ अनि यो जिउँदो पानीले लेख्ने मान्छेहरूको लागि पनि एउटा तिखारिने आत्मामा तिखारिने एउटा कोसे ढुङ्गो सर काम गर्दछ। अनि उहाँले भन्नुहुन्छ हामीले आत्मामा बढ्नु छ भने अब जिउँदो पानीमा लेख्नुपर्छ। अनि लेख्नुको अर्थ यो होइन कि आज धेरै ठाउँमा एउटा भ्रम चलिरहेको छ जिउँदो पानी सम्बन्धमा। हामीले जिउँदो पानीमा धेरै आर्टिकल पठायौँ तर छापिएन भन्ने कुराहरू आउँछ है। यो एउटा कुरा अन्त है म अलिकति प्रसङ्गवश भनिहाल्नु पर्यो। अब त्यसो त म पनि भन्दैछु मैले यो 2 वर्षको अवधिमा दर्जनौ कविता लेखेँ होला अरे कयौँ मैले आर्टि अब गद्य पद्य दुइटै आर्टिकलहरू रेडी गरेँ सबै छापिनुपर्छ भन्ने होइन। तर मलाई चाहिँ के भने जिउँदो पानीको यो सरोवरमा डुब्की मारिरहनु अनि त्यो नदीमा म पनि है आनन्दले फ्लोइङ हुने बहिरहने अनि त्यहाँ भएको असल असल कुरोहरू म त्यस नदीबाट प्राप्त गर्ने अनि
यो कुरा चाहिँ मैले मेरो जीवनबाट आनन्दमा पाएको कारणले गर्दाखेरि म चाहिँ के गर्छु भने विभिन्न प्रकारको सब्जेक्टहरूलाई लिएर विभिन्न क्षेत्रको कुराहरूलाई लिएर कम्प्युटरमा म अपलोड गरिरहेको छु कुनै न कुनै एउटा विषय अनि धेरै विषयहरू 5-7 वटा विषयहरू मैले त्यहाँनिर हालिराखेको छु भने मलाई कुन कुरामा अगुवाई हुन्छ कुन नयाँ कुरो पाउँछु अनि त्यो एउटा विषय खोलेर त्यहाँनिर म लेख्दै अलि अगाडि बढाउँदै सबै ती सब्जेक्टहरूलाई सबै विषयहरूलाई अगाडि बढाउँदै लाने अनि त्यसैमा रमाउने त्यसैमा खुसी हुने अनि रात दिन त्यसैमा आनन्द मनाउने इत्यादि कुराहरू है जिउँदो पानीको सम्बन्धमा। त्यस कारण हामी सबैले जिउँदो पानीको सम्बन्धमा लेख्नै पर्छ होइन। आफूले भोगेका कुरा लेखौँ जानेका कुराहरू लेखौँ पठाउँ जिउँदो पानीमा छापिनु भन्ने कुरा होइन तर यो लेख्ने कुरा नै एकदमै आनन्दको कुरा छ। यति नै राखौँ यो कुरा है बादमा भनौँला। र अब अगाडि हामीले कुरा गर्दै लाँदाखेरि म के भन्न पनि चाहन्छु भने अब हाम्रो हातमा त्यति बेसी समय हुँदैन मैले अलिकति समय फाल्टो कुरा गरे पनि र अघि मैले यहाँनिर पढ्दै थिएँ है यो जिउँदो पानी गोलीगाठासम्मको कुरा आयो कम्मरसम्म अनि त्यसमा हामी है चुलोमै डुबेको कुराहरू छ अनि त्यो सर्वत्र फैलिएर गएको कुराहरू छ र त्यो जिउँदो पानीले भेटेको सबै कुराहरूलाई फलवन्त बनाएको रोगमुक्त बनाएको कुराहरू हामी बुझ्यौँ। अब अगाडि म के भन्न खोज्छु भने यो जिउँदो पानी है यो जिउँदो पानी हामीले हेर्दाखेरि एउटा कुरालाई हामी के पनि पढ्न सक्छौँ भने यो प्रकाशित वाक्यको किताब 22 हामी 1-2 पदलाई एकपल्ट पढौँ यहाँनिर गएर प्रकाशित वाक्यको किताब 22:1-2 पदमा पढ्दैछु। अनि उनले मलाई परमेश्वर थुमाको सिंहासनबाट बिल्लोर जस्तै सङ्गलो जीवनको पानीको स्वच्छ नदी निस्किरहेको देखाए। त्यसको सडकको बीचमा र नदीका दुवैतिर जीवनको रुख थियो जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका लागि थिए निको पार्नका निम्ति थिए। यसबाट हामीले बुझिहाल्छौँ कि योनाले जब दर्शन देख्दै थिए है उनले जब उहाँलाई आत्माले माथि लाँदै हुनुहुन्थ्यो त्यहाँ उनले जब 19 प्रकाशितमा गएर हामी देख्छौँ कि उनले त्यहाँनिर मन्दिरहरू है धेरै प्रकारको सुनको सडकहरू 12 मोतीका ढोकाहरू यस्तो धेरै कुरोहरू देख्दै गएको कुराहरू छ अनि त्यहाँभन्दा पनि माथि जब उहाँलाई लगिन्छ तब त्यति बेला चाहिँ उहाँले त्यहाँ चाहिँ मैले मन्दिर देखिनँ है त्यो चाहिँ मैले मन्दिर देखिनँ तर त्यहाँको मन्दिर चाहिँ परमेश्वर बाबु र थुमा आफै हुनुहुन्थ्यो भनेर यो उनीहरूले यस्तो कुराहरू पनि गरेको कुरा हामी पाउँछौँ ओके। र मैले त्यो 22:1-2 पदलाई अहिले म पढ्छु त्योभन्दा अगाडि म 21:23 पदलाई पढ्छु प्रकाशित। अनि त्यहाँ सहरलाई उज्यालो दिनको निम्ति न घाम न जुनको खाँचो थियो किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो र थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो। र जब आफ्नो दासले त्यो दर्शन पाइरहेको थियो है माथि जब परमेश्वर बाबुको त्यो स्वर्गीय सिंहासनमा उहाँले त्यो दर्शन पाइरहेको थिए अनि त्यहाँ चाहिँ एकदम त्यो जगमगा हट ज्योति थियो अनि उनले हेर्दै थिए अरे यो ज्योति कहाँबाट आइरहेको छ है अनि त्यहाँनिर हामीले अहिले प्रश्न पढेर हामीले हेऱ्यौँ कि त्यहाँ यस्तो लेखिएको छ कि त्यो ज्योति चाहिँ परमेश्वर बाबुको महिमा र ख्रिस्ट येशू आफै आफ्नै सामनान है आफै सामनान बनिकन त्यो स्वर्गीय स्थान त एकदमै जगमगाहट रहेछ अरे है। 22 भन्छ अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो। त्यो ज्योति नै है त्यो सर्वोच्चमा त्यो ज्योति नै त्यो आज योहन्नाले दर्शन देखे अरे यो त एकदमै ज्योतिर्मय ठाउँ छ यहाँ त मन्दिर पनि छैन अहिले त तर यो ज्योति कहाँबाट छ त अब त्यहाँनिर परमेश्वर बाबुको महिमा र ख्रिस्टको आफै सामदान बनिकन आएको ज्योति साँच्चै नै त्यो ज्योति नै त्यो स्वर्ग थियो अनि उहाँले त्यसलाई दर्शन गरिरहेका थिए। अब हामीलाई थाहा भयो कि त्यो स्वर्ग स्थानमा भएको त्यो ज्योति त्यो जगमगाहट त्यो ज्योति चाहिँ ख्रिस्ट आफै पनि हुनुहुँदो रहेछ उहाँ आफै सामदान बनिकन हुनुहुँदो रहेछ भनिकन यहाँ वचनले प्रष्ट पारेको कुरा चाहिँ हामी सम्झना गरौँ होला।
त्यस पश्चात मैले के भन्न खोज्छु भने, अब परमेश्वर बाबु तपाईँ हाम्रो निम्ति अघि हामीले यसैयाको किताब, यसैयाको किताब 65:13-14 पढेका छौँ, यसकारण कि मेरा दासहरूले प्रशस्त खानेछन्, मेरा दासहरूले प्रशस्त पिउनेछन्, है आत्मामा हर्षित हुँदै परमेश्वरलाई धन्यवाद चढाउँछन्, मेरा छोराछोरीहरूले प्रशस्त खानेछन् पिउनेछन्, होइन? अनि अब यो कुरो चाहिँ कहाँबाट प्रशस्त खाने र पिउने भन्ने कुरा तपाईँ हामीलाई जिज्ञासा हुन्छ, उत्तर पनि तपाईँ हामीले नपाएको पनि होइन। यद्यपि यहाँ हामी के देख्दैछौँ भने सर्वोच्चमा हामीले हेरिपठाउँदाखेरि त्यो परमेश्वर बाउ र ख्रिस्टको है त्यो सिंहासन रहेको ठाउँ, यता सर्वोच्चको त्यो ठाउँ नै त्यो यस्तो ज्योतिर्मय ठाउँ, अनि परमेश्वर बाउको महिमा र ख्रिस्ट आफै सामदान बनी एकदम जगमगाहट त्यो ज्योतिपुञ्ज त्यो ठाउँ त्यो जगत त्यो त्यो सर्वोच्चका ती कुराहरू, अब परमेश्वर बाउले ख्रिस्टलाई हाम्रो निम्ति पठाउनु पर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति सायदै हामीले बुझ्नुपर्छ होला है। अनि परमेश्वर बाउले त त्यो सामदान नै त उठाउनु पर्यो होला भन्छ मेरो मनले, किनभने अब परमेश्वर बाउले आफ्नो बालकलाई तल संसारको लागि दिनुपर्छ, ख्रिस्टलाई संसारको लागि पठाउनुपर्छ, उहाँले गरेको कबुल अनुसार कुरा गर्नुपर्छ भने उहाँले त्यो स्वर्गको त्यो त्यो सामदानलाई नै उहाँले उठाउनु पर्यो जो चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ भनी किन वचनले प्रश्न गरेको कुरा म भन्न चाहेको मात्रै। अनि सर्वोच्चबाट जब त्यो सामदान जब माथिबाट है पृथ्वीको लागि प्रस्थान हुन्छ, तब यहाँ हामीले देख्दैछौँ है यहाँ त स्वर्गबाट सर्वोच्चबाट गलती 5:22 पनि लेख्छ नि आत्माको फलहरूको कुराहरू, सर्वोच्चबाट पाइने ती खजनाहरू ती वैभवहरू, अनि माथिबाट पाइने सम्पूर्ण उद्धार मुक्तिका कुराहरू छुटकाराका कुराहरू ती आशिषका कुराहरू होइन सबै कुराहरू जबकि हामी ख्रिस्टको बलिदानमा पाउँछौँ भने आज यो यो नदी चाहिँ ख्रिस्ट र परमेश्वर बाबुको सिंहासनको बिचोबिचबाट एउटा एकदम चोखो शुद्ध पवित्र यो नदी माथिबाट चाहिँ ओह्रालिएर आइरहेको हामीलाई यहाँ नक्सा हामीले पायौँ भने आज यो नदी वास्तवमै भन्नु हो भने प्रभु ख्रिस्ट सर्वोच्चबाट आइरहनु भएको कुरा र सर्वोच्चका ती सम्पूर्ण वैभव कुराका कुराहरू अनि आत्मा आत्मिक फलका कुराहरू आत्मिक हामीलाई जुन दिन डेली चाहिने हाम्रा हामीलाई तृप्त गराउने त्यो जल त्यो भोजनका कुराहरू आज त्यो नदी है त्यसको नदी नै माथिबाट आइरहेको। अब यो नदी चाहिँ माथिबाट झरेर आएर हामीले चाहिँ वास्तवमै भन्नु भने चाहिँ कहाँ चाहिँ पायौँ त होइन, पृथ्वीमा रहेका जनहरूले प्रभुका छोराछोरीहरूले यसलाई कहाँ भेटाए त भन्दाखेरि त्यति बेला चाहिँ हामी एउटा पदलाई चाहिँ पढ्नुपर्छ होला, जकरियाको किताब 14:8 आउनुहोस् त, जकरियाको किताब 14:8 जाउँ। त्यस दिनमा यस्तो हुनेछ यरुसलेमबाट जिउँदा पानीहरू निस्केर जानेछन्, तिनमा आधा चाहिँ पूर्वी समुद्रतिर र तिनमा आधा चाहिँ पश्चिमी समुद्रतिर जानेछन्, गरम र जाडो याममा यस्तै हुनेछ, त्यस दिनमा यस्तो हुनेछ यरुसलेमबाट जिउँदा पानीहरू निस्केर जानेछन्। है यरुसलेमबाट त्यो जिउँदो पानी त त्यो सर्वोच्चबाट आएको त्यो नदी त आज भाया क्रुस है भाया क्रुस यरुसलेममा पो देखा पर्यो भन्छ होइन, यो कुरा तपाईँ हामी बुझ्छौँ। अनि अब यो नदी जब यरुसलेममा देखा पर्यो त्यो स्वच्छ नदी पवित्र नदी सर्वोच्चबाट आएको त्यो सम्पूर्ण वैभवले भरिभराउ नदी सर्वोच्चका ती सबै खजनाहरूले भरिएको नदी आशिष अनि दया भलाइ र उद्धार मुक्तिका कुराहरूले भरिएको त्यो नदी आज सर्वोच्चबाट आएर यरुसलेममा पो त्यो प्रादुर्भाव भन्ने एउटा नेपालीबाट शब्द त्यहाँ पो उत्पन्न भएको कुराहरू हामी देख्छौँ है, भाया ख्रिस भाया क्रुस त्यहाँनेरि निरन्तर त्यो नदी हामी पाउँदछौँ। अनि अब यसबाट हामीलाई बुझ्नुपर्ने कुरा हामी देख्छौँ कि त्यो नदी त उता पश्चिमतिर बहेर गयो अरे पूर्वतिर बहेर आयो अरे
र यति बेला चाहिँ म यहाँ अलिकति के भन्न चाहन्छु भने इजिकेल 5:5 पढौँ हामी सिधै गएर समयलाई बचाउनको लागि, अनि हामी बुझिहाल्छौँ इजिकेलको किताब। आउनुहोस् हामी इजिकेल, यसया, एर्मिया, त्यसको बादमा हामी इजिकेलको किताब 5:5 पढ्नेछौँ। प्रभु यहोवा यसो भन्नुहुन्छ, यो यरुसलेम हो, मैले यसलाई जातिहरूको बिचमा राखेको छु र यसको चारैतिर देशहरू छन्, यसो भनिएको छ है। अनि हामी पनि भन्ने गर्छौँ यरुसलेम चाहिँ एकदमै बिचो बिचमा हरे भन्ने कुराहरू हामी बुझ्दछौँ है। अनि यसको वरिपरि चाहिँ यति देशहरू छन् अरे क्या, इजिकेल 5:5 भन्छ। अब एसियाको कुरालाई हेरौँ भने एसिया महादेशले स्पट हामी पाउने रहेछौँ है। अनि साउथ साउथको क्षेत्रलाई हामीले हेऱ्यौँ भने अफ्रिकालाई हामी देख्ने रहेछौँ हो। त्यहाँदेखि नर्थ वेस्टमा हामीले गएर हेऱ्यौँ भने युरोपलाई हामी त्यहाँ पाउने रहेछौँ। यस्तै प्रकारले यसरी ती महादेशहरूले घेरिएको त्यो जग्गा, यसलाई चाहिँ एउटा परमेश्वर भएको वचनले पनि होइन एउटा महादेशहरूको बिचमा उहाँले स्थापना गर्नुभएको जस्तो त्यहाँनेरि, किनभने उहाँले त्यो जग्गा रोज्नुभयो अनि त्यसै ठाउँबाट चाहिँ उहाँले आफ्नो कार्य पनि सुरु गर्ने उहाँको इच्छा भयो। अनि आज हामी देख्छौँ त्यो नदी सर्वोच्चबाट आएको नदी, परमेश्वर र ख्रिस्टको सिंहासनको मध्यधारबाट बगि आएको नदी आज गएर चाहिँ है आज त्यस ठाउँमा प्रादुर्भाव भयो अरे क्या। त्यहाँनेरि चाहिँ त्यो त्यो नदी देखा पर्यो, त्यहाँनेरि चाहिँ त्यो नदी है निस्केर आयो भनिकन हामीले जकरिया 14:8 हामीले पढ्यौँ होइन। हामीलाई यो थाहा भयो, अब यहाँदेखि बेसी यो कुरालाई हामी नबढाएर एउटा पदलाई हामी पढ्ने रहेछौँ, त्यो चाहिँ जकरियाकै किताब 13:1। त्यस दिन दाउदको घराना र यरुसलेमका बासिन्दाहरूको निम्ति पाप र अशुद्धता धुनले एउटा धारा खोलिनेछ होइन। यसले सायद ख्रिस्टको बलिदानले बुझाइरहेको छ, तपाईँ हामी बुझ्न सक्छौँ। अनि आज त्यो त्यो बलिदान रूपी त्यो धारा है हामीले आज साँच्ची नै सर्वोच्चको यात्रा गर्दै आज यो इजरायल आज यो यरुसलेममा हामी पाउन सकेका छौँ भन्नमा कुनै अत्युक्ति हुँदैन। त्यसो हुँदाखेरि आज यो जिउँदो पानी, यो जिउँदो यो जीवित जल चाहिँ सर्वोच्चको है परमेश्वरको सिंहासनबाट निस्किआएर आज आज हामीले यहाँ यरुसलेममा जिउँदा पानीहरूको रूपमा यहाँनेरि प्रस्फुटित भएर है आज सबै प्रभुका छोराछोरीहरूको अघि अशुद्धता धुनलाई यो ख्रिस्टको बलिदान आज त्यस ठाउँमा हामीले प्राप्त गर्न सक्यौँ भन्नमा है हामी बुझ्न सक्छौँ। किनभने यहाँ हामी देख्छौँ यो यसैयाको किताब 2:3 मिका 4:2 भन्छ, के भन्छ भने वचन चाहिँ एरुसलेमबाट निस्किआउनेछ अरे। हामी यसैया 2:3 पढ्यौँ, मिका 4:2 पनि हामी यो कुरा पाउने रहेछौँ र हामी यसैयामा हौ हामी यहाँनिर पढ्छौँ यसैयाको किताब 2:3 हामी पढ्दैछौँ। अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन् आओ र हामी माथि परमप्रभुको पर्वतमा याकुबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गको शिक्षा दिनुहुनेछ र हामी उहाँका ब्रुसबाट परमप्रभुको छ। मिका 4:2 पनि हामी पढ्यौँ भने यही कुराहरू गरिरहेको हामी त्यहाँ पाउँछौँ। यरुसलेमबाट चाहिँ परमप्रभुको वचन निक्लिआउँछ। अब वचनको कुरा हुँदाखेरि अलिकति मात्र यसले हामी टच गरौँ। अब हामीलाई योहन्ना 1:1 कुराहरू हामीलाई थाहा छ, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो भनिकन। फेरि 1:14 हामीलाई थाहा छ कि त्यो वचन त देह हुन आयो, शरीर हुन आएर हामीहरूको बिचमा बास गर्यो है, जो चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ। यस कारण प्रभु ख्रिस्ट त्यो वचन हुनुहुँदो रहेछ है। अनि त्यो वचन आज तपाईँ हाम्रो लागि तृप्तताको लागि जिउँदो पानी बनेर सर्वोच्चबाट यसरी आएको कुरा हामीले बुझिसकेका छौँ। अनि त्यो वचन चाहिँ है आज कहाँबाट निक्लिनु पर्ने यरुसलेमको कुराहरू गरिरहेको हामी चाल पाउँछौँ।
यसो हुँदाखेरि आज यो वचनले प्रभुको त्यो है इजरायलमा उनी देखा पर्नु अनि उहाँका त्यहाँनिर बसेर उहाँले जति पनि कार्य आफ्नो पुरा गर्नु अनि त्यस पश्चात त्यहाँनै उहाँले आफ्नो हाम्रो निम्ति उद्धार अनि मुक्तिको क्षेत्रको लागि अघि सबै विश्वलाई छुटकारा दिनको लागि बलिदान हुनु यी सब कुराहरू हामी देख्छौँ अनि हामीलाई थाहा हुन्छ अब कि साँच्ची नै त्यो वचन त्यो जीवित जल त्यो सर्वोच्चबाट आउनु भएको त्यो पवित्र नदी आज हामी प्रभु ख्रिस्टको आगमनलाई हामी बुझ्न सक्दो रहेछौँ किनभने आज यो जिउँदो पानी चाहिँ यरिमिया दुईको सत्रको तेह्रले भन्छ हामी यरिमियामा गएर त्यो कुरालाई पढिदिन्छौँ कि परमप्रभु भन्नुहुन्छ के भन्नुहुन्छ भने जिउँदो पानीको मुहान म नै हो भनेर है त्यो पढिहालौँ है हामी आउनुहोस् यरिमिया दुईको तेह्र यहाँनिर यसरी लेखिएको छ किनकि मेरो प्रजाले दुईवटा खराबी गरेका छन् तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन् जसमा पानी अडिँदैन यहाँनिर हामीले पढ्नुपर्ने हाम्रो विषय के हो तिनीहरूले म जिउँदो पानीको मुहान परमेश्वर बाबु भन्नुहुन्छ म जिउँदो पानीको मुहान है यसैको 17:13 पनि हामी पढ्दाखेरि यहाँ पनि लेखेको छ किनकि तिनीहरूले परम प्रभुलाई जिउँदो पानीको मुहानलाई त्यागेका छन् भनेर लेख्छ यहाँ भन्यो जिउँदो पानीको मुहान परम प्रभु आफै हुनुहुँदो रहेछ होइन अब त्यसले गर्दा हामीलाई यो कुरा पढेर चाहिँ मैले के प्रश्न गर्नु खोजेको भने त्यो अघि सर्वोच्चबाट परमेश्वर बाबु र ख्रीष्टको सिंहासनको मझधारबाट आएको त्यो नदी जब यरुसलेममा प्रादुर्भाव भयो यरुसलेममा देखा परेको कुरा हामीलाई थाहा भयो यरुसलेमबाट पूर्व र पश्चिम भएर त्यहाँ भएको सबै बन्जर भूमिलाई सिच्दै है अनि त्यो नदीले भेटेको दुवैतिरका वृक्षहरू फलवान्त बन्दै बाह्रैकाल फल दिने कुराहरू पनि हामीले बुझ्यौँ अब यो नदीको मुहान त परमप्रभुले भन्नुहुन्छ मै हुँ त्यो सर्वोच्चमा त्यसको सोर्स मै हुँ भनेर जब उहाँले भन्नुभएपछि अब हामी बुझ्छौँ कि साँच्ची नै है यो जीवित जल यो जिउँदो पानीको मुहान आज मै हुँ भन्ने परमप्रभुले आज तपाईँ हामीलाई के भन्नु पनि हुन्छ भने योहन्ना 4:14 गएर के भन्नुहुन्छ भने हो यही जिउँदो पानी चाहिँ म सर्वोच्चबाट जुन प्रकारले ओर्लेर आएको यो जीवित जल चाहिँ आज माथिबाट आइरहने कुरा त छँदैछ तर अहिले अब यस घडी चाहिँ उहाँले दया गरिकन चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ नि म तिम्रो हृदयभित्रबाट अन्तस्करणबाट पो अस्ति त त्यो त हामीले हेर्दा त माथिबाट पो आएको देखेको थियो अरे तर आजको दिन त उहाँको दया भयो है हृदयको अन्तस्करणबाट पो म अनन्त अनन्तसम्म उम्रिन रहने त्यो जिउँदो पानीको मुहान चाहिँ बनाउने छु त्यो चाहिँ म तिम्रो हृदयमै त्यो कुरा चाहिँ म पुरा गर्नेछु भनिकन उहाँले भन्नुभएको कुरा अब हाम्रो समयलाई पनि ख्याल गर्नु हो भने हामी सिधै पढौँ योहन्नाको किताबमा आउनुहोस् 4:14 पढ्यौँ योहन्ना 4:14 हामी पढ्नेछौँ हजुर 4:14 यहाँ यसरी लेखिएको छ तर जसले त्यो पानीबाट पिउला जो म उसलाई दिनेछु ऊ कहिले तिर्खाउने छैन तर जुन पानी म उसलाई दिनेछु ऊ त्यो ऊ भित्र अनन्त जीवनका निम्ति उम्रिरहने पानीको मुहान बन्नेछ भनेर यहाँ लेख्दछ है आज त्यो नदी अघि हामीले प्रकाशित 22:1 पढेर हेरेको छौँ सर्वोच्चबाट परमेश्वर बाउ र ख्रीष्टको सिंहासनको मझधारबाट आएको त्यो जीवनको नदी त हामीले यरुसलेममा हामीले पाउन सक्यौँ भने पूर्व र पश्चिम हुँदै हामी मास पनि आइपुगेको कुरा हामी बुझ्छौँ भने आज उहाँले कबुल गर्नुहुन्छ मेरा प्रिय बालक हो त्यो अघि तिमीलाई त्यो बताइएको 65:13 र 14 अनुसारको त्यो तृप्त हुने गरी खाओ तृप्त
मुक्त हुने गरेपियो भन्ने वचन हामीले हेरेको कुराहरूलाई हामी है यहाँ सम्झना गर्दै प्रभुले कहाँनेरि गएर यहाँ पुरा गर्न चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँ हाम्रो हृदय मन्दिरबाट पो निरन्तर उम्रिरहने जीवनको त्यो मूल स्रोत नै पो म फुटाएर ल्याउने छु। त्यो जिउँदो पानी त अब तिम्रो हृदय मन्दिरबाट पो प्रशस्त उम्रिरहनेछ। यस कारणले गर्दाखेरि उहाँको योजना सर्वोच्चबाट भएर नदीबाट भएर आएको त्यो ठुलो आशिष आज तपाईँ हाम्रो हृदय मन्दिरबाट निरन्तर निरन्तर आइरहने बगिरहने कुरा उहाँले गर्नु भएको छ। त्यो कुरा हामीले बुझ्यौँ है। अनि हामी यो पनि कुरा बुझ्छौँ कि अब हाम्रै हृदय मन्दिरबाट उम्रिनु पर्ने भन्ने कुराहरू छ। तर पनि आज अघि एउटा कुरा चाहिँ हामीले त्यहाँ ख्याल गर्नुपर्ने कुरा चाहिँ कहाँनिर छ भने प्रकाशित 22:1 हामीले देख्छौँ कि परमेश्वर बाउ र ख्रिस्टको सिंहासनको मझधारबाट भनेको छ नि त। अनि हृदयको अन्तस्करण भनेको चाहिँ अब हाम्रो यो हृदय चाहिँ परमेश्वर बाउको मन्दिर हो है, परमेश्वर बाउको भवन हो। पहिलो कोरिन्थी 3:16 भन्छ तिमीहरूको हृदय चाहिँ परमेश्वर बाउको मन्दिर हो है, उहाँको आत्माले है त्यहाँ बास गर्नुपर्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? आउनुहोस् त हामी 3:16 पढिहालौँ। अब हामी सक्दैछौँ। तिमीहरू परमेश्वरका मन्दिर हौ र तिमीहरूको आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ, के यो कुरा तिमीहरूलाई थाहा छैन? भने यस्तो परमेश्वर बाउ त हाम्रो हृदय मन्दिरमा पो बास गर्ने कुरा भयो त। अनि हाम्रो हृदय मन्दिर नै त्यो सिंहासन भयो। अनि यहाँ अझै 3:9 पनि हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 3:9 पनि हामीले यहाँ हेर्दाखेरि यहाँ हामी त्यो कुरालाई पाउँछौँ। के पाउँछौँ भने किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ। हो परमेश्वरका भवन, परमेश्वरको मन्दिर, उहाँले बास गर्नुहुने भवन, उहाँले बास गर्नुहुने मन्दिर के हाम्रै तिम्रै हृदय होइन र? अनि परमेश्वर बाउको आत्मा त्यहाँ बास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन र? ख्रिस्टले पनि भन्नुहुन्छ प्रकाशित 3:20 तपाईँ हामीलाई थाहा छ त्यो, तर पढ्नुपर्छ है हामीले। आउनुहोस् प्रकाशित 3:20 पढेरै कुरा गरौँला। ल प्रकाशको किताब 3:20 भन्छ के भन्छ भने हेर म ढोकामा उभिन्छु र ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ। यसका गर्दाखेरि परमेश्वर बाउ र ख्रिस्टको लागि यो हाम्रो हृदय मन्दिर, यो हृदय मन्दिर रूपी भवन आज उहाँको सिंहासन होइन, यही कुरा म भन्नु लागिरहेको थियो। यो सिंहासन भएछ अनि यहाँ सिंहासनमा आज परमेश्वर बाउ र ख्रिस्टको सिंहासन लागेको छ अनि उहाँ यहाँ भित्र हुनुहुन्छ उहाँहरू भने आज त्यो अघि हामीले पढेको तिम्रो हृदयको अन्तस्करणबाट कहिले पनि नसुक्ने त्यो अविरल त्यो जिउँदो पानीको त्यो मुहान फुटाएर निकाल्ने छु भनेपछि त परमेश्वर बाउ र ख्रिस्टको सिंहासन लागिरहेको छ हाम्रो हृदयमा। अनि त्यो हृदयको अन्तस्करणबाट चाहिँ आज त्यो नदी बही आउनेछ ह। अनि वचनले भन्छ त्यहाँ त हामीलाई त यस्तो खुराक मिल्छ अरे, त्यो अघि हामीले स्कान 65:13-14 पढेको कुरा है, प्रशस्त खानेछन् मेरा बालकहरूले, प्रशस्त पिउनेछन्, ओखाइ पोखाइ भन्ने शब्दहरू छ, प्रशस्त खानेछन् पिउनेछन् अनि तृप्त भएर चाहिँ परमेश्वरलाई धन्यवाद दिनेछन्। तर तिनीहरू चाहिँ भोकै रहनेछन् होइन, जसले यस क्षेत्रलाई ध्यान दिएन तिनीहरूको लागि यो कुरा पनि भयो। आज यो कुरा यति राखौँ है। अब हामीलाई यहाँसम्म मैले तपाईँहरूलाई जुन प्रकारले डोर्याएर ल्याएँ होइन, अनि समय पनि तपाईँ हेर्दै हुनुहुन्छ होला र अब हामी कन्क्लुजन तर्फ जानुपर्छ किनभने हामीले एउटै कुरा पनि बुझ्यौँ भने यो नै काफी हुन्छ। हामीले आजको दिन प्रभुले हामीलाई यो कुराहरू बुझाउने उहाँको इच्छा भयो होला अनि म चाहन्छु प्रभुले अझै अगाडि यो यसको है एक दुईवटा पदलाई पुरा गर्न सहायता गर्नुहुन्छ। र यहाँ अब हामीले चाल पायौँ कि अब हाम्रो हामी चाहिँ कहाँ पुगेको छौँ भने त्यो सर्वोच्च परमेश्वर ख्रिस्टको सिंहासनको मझधारबाट बही आएको नदी चाहिँ हाम्रो हृदय मन्दिरबाट सधैँको लागि उहाँले चाहिँ एकदमै त्यो स्रोत त्यो मुहान फुटाएर निकालिदिनेछु। अनि हामीले अघि पढे यर्मिया 2:13-17 अनुसार त्यो जिउँदो पानीको मुहान चाहिँ मै हुँ, त्यो जिउँदो पानीको मुहान मै हुँ भन्नुहुन्छ। अन्त मुहान उहाँ नै हुनुहुँदो रहेछ,
अनि हामी भित्र बास गर्नु हुँदो रहेछ, हामी उहाँका भवन रहेछौँ, उहाँका मन्दिर रहेछौँ है। अब हामी भित्रबाट त्यो यस्तो प्रकारले त्यो अविरल त्यो त्यो फुटेर निक्लिरहेको छ त्यो जिउँदो पानी होइन। अनि त्यति बेला चाहिँ अब एउटा कुरा छ है फेरि यहाँ, त्यहाँ चाहिँ अलिकति गोस्पललाई छुने कुरा नि, त्यो चाहिँ कस्तो भने अब त्यही व्यक्तिले मात्रै त्यो गोस्पल सुनाउनु सक्छ बजारमा उभिएर, गली गलीमा उभिएर। कुन व्यक्ति भन्दाखेरि त्यो जिउँदो पानीको मुहान चाहिँ परमेश्वर बाबु स्वयं उसको हृदयमा बसेर यदि त्यहाँबाट चाहिँ उहाँले त्यो मुहान चाहिँ नित्य बगाइरहनु भएको छ भने नि, त्यति बेला चाहिँ उसलाई चाहिँ त्यो भित्रबाट आएको त्यो अब सर्वोच्च, एउटा अघि म भन्दै थिएँ नि त्यहाँ त आनन्द शान्ति दया भलाइ प्रेम अनि सर्वोच्चको त्यो वैभव त्यो खजाना सबै त्यो नदीले लिएर आएको छ। आज तपाईँ हाम्रो हृदय मन्दिरबाट त्यो एकदमै प्रस्फुटित भएर आइरहेको छ, उहाँले आज हाम्रो हृदय मन्दिरबाट त्यसलाई चाहिँ अघि अब एकदमै त्यो स्रोत नै खोलिदिनु भएको छ। अनि त्यो व्यक्ति चाहिँ यति साह्रो रमाउँछ अरे हो, किनभने अब उसको हृदय मन्दिरबाट त आमा डल्लै स्वर्गको त्यो आनन्दै भयो, उसले त यहाँ भित्रैबाट उसले त महसुस गरिरहेको छ। अनि उसले चाहिँ गल्लीको त्यो कुनामा उभिएर भन्छ अरे आउनुहोस् होइन, त्यसै कराउँदैन नि मान्छे, यहाँ घरमा तयारी भएर मजाले पेटभरि खाएर गएर कराउनु नसक्ला, तर परमेश्वर बाबुको त्यो स्रोत जब उहाँले खोलिदिनुहुन्छ भित्रबाट, त्यहाँदेखि उसलाई चाहिँ के गरौँ अब त्यो आमा, त्यो कसैले भन्न पाए पनि हुन्थ्यो, यस्तो आनन्द यस्तो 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 मुक्ति यस्तो तृप्तता कसैलाई भन्छु म भनिकन, अनि ऊ जान्छ अरे क्या। अनि कुनै न कुनै मौका खोजेर उसले उभिन्छ, अनि प्रभुको वचनले हातमा लिएर उसले भन्छ आउनुहोस् मैले उद्धार मुक्ति पाएको छु होइन, त्यो आनन्द मैले महसुस गरेको छु, त्यो मिठासलाई मैले चाखेको छु, तपाईँहरू पनि लिनुहोस् भन्दै गराउँछ अरे। त्यो पनि कसरी भन्दाखेरि यो यो योहन्नाको किताब 7:37-38 त्यसको लागि पढ्नुपर्छ हामी, आउनुहोस् 7:37-38 जाउँ। अब यहाँ भन्दैछ अंतिम दिनमा, योहन्ना 7:37, अन्तिम दिनमा चाडको मुख्य दिनमा यसो उभिनु भएर यसो भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। हेर्नुहोस् त वास्तवमै भन्नु हो भने त्यो सुसमाचारको आवाज चाहिँ त्यो व्यक्तिको मुखबाट निक्लेको होइन रहेछ क्या होइन, किन प्रभु परमेश्वर बाबु र ख्रिस्टको सिंहासन त्यहाँ छ। आज त्यो भित्रबाट त्यो आवाज आएको त उहाँले हाम्रो मुखको माध्यमबाट बोल्नुहुन्छ अरे नि त, यो कुरा बुझेको नि त हामीले होइन। अनि यहाँ भन्ने हामीले पढ्यो अन्तिम दिनमा चाडको मुख्य दिनमा यसो उभिनु भएर यसो भन्दै कराउनु भयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस् भनिकन उहाँले भन्दाखेरि त नि त्यो व्यक्ति त आम्मामा यति साह्रो ऊ तयारीको साथ कसलाई सुनाऊ प्रभुको वचन कसलाई सुनाऊ, मेरो त भित्रबाट त उकुस मुकुस भएर आइरहेको छ, ऊ बस्नै मान्दैन हो निस्किहाल्ने अब ऊ, अनि बाइबल चेपेर गएर उसले कराउनु थाल्छ, कोही हुनुहुन्छ उद्धार मुक्ति लिनुहुन्छ सत्यको वचन लिनुहुन्छ, आज संसारमा तपाईँलाई खल्लो खल्लो छ भने यहाँ आउनुहोस्, यहाँ तृप्तता छ आनन्द शान्ति छ अत्यन्तै मिठास छ प्रभुको कुराहरू, अनि उद्धार अनि मुक्ति छ यहाँ, इत्यादि कुराहरू उसले गएर गरिरहेको कुरा हामी पाउँछौँ। तर त्यो कुरा उसले भनेको होइन, उसको भित्र हुने प्रभुको आत्माले भनेको हो कुरा हामी बुझ्दछौँ है। अझ एक पद पढौँ 38, जसले म माथि विश्वास गर्छ पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। अरे तिमीहरू पनि विश्वास गर्छ भने म जस्तै तृप्त हुनेछौ र तिम्रो पनि हृदय मन्दिरबाट यो जिउँदो पानी चाहिँ यसरी नै बगेर निस्कनेछ, अनि तिमी सधैँ सधैँ तिमी तिर्खाउने छैनौ, सधैँ तृप्त हुनेछौ, प्रशस्त खानेछौ, प्रशस्त पिउनेछौ है, अनि प्रभुमा तिमीले आनन्दको साथ त्यो धन्यवाद चढाउनेछौ। लु त्यही पद पढेर हामी सक्नेछौँ। यसो यहाँको किताब 65 अध्यायमा गएर फेरि एकपल्ट पढौँ, 2:13-14 ल आउनुहोस्। यस कारण प्रभु यसो भन्नुहुन्छ, हेर मेरा दासहरूले खानेछन् तर तिमीहरू चाहिँ भोकै रहनेछौ, हेर मेरा दासहरूले पिउनेछन् तर तिमीहरू चाहिँ तिर्खाउँदै रहनेछौ, हेर मेरा दासहरू रमाउनेछन् र तिमीहरू चाहिँ लज्जित हुनेछौ। 14, हेर मेरा दासहरू हृदयको आनन्दले गीत गाउनेछन् तर तिमीहरू चाहिँ हृदयका पीडाले चिच्याउनेछौ र आत्माको टुटाले रोई कराई गर्नेछौ। यस कारण गर्दाखेरि अब आज हाम्रो यो एउटा सानो विषय यही थियो, जिउँदो पानी है, जिउँदो पानीको कुराहरू धेरै बताउनु थियो होला, अनि तपाईँ अब समय यति नै राख्नुहुन्छ होला, र जिउँदो पानीको विषयमा भन्दा दाजुको लागि सम्झना गर्दै है हामीले यहाँसम्म यो कुराहरूलाई हेऱ्यौँ, अनि त्यो जिउँदो पानी आज तपाईँ हाम्रो हृदय मन्दिरबाट सदैव
बही निस्किरहेको छ, अनि त्यही सरोवरमा, त्यही झरनामा अनि तपाईँ र म अहिले आनन्द मनाइरहेको छौँ, होइन? अनि विविध प्रकारले यो खुराकहरू पाइरहेका छौँ र यो कार्य पनि हामी गरिरहेका छौँ। प्रार्थनामा याद गरिदिनुहोस्, म जब जब जिउँदो पानीको सम्बन्धलाई लिएर म 2015 रिटायर भएपछि म 16 निस्किहालेको जिउँदो पानीको विषय लिएर, अनि मैले भारतको पूर्वोत्तर स्टेटहरूतिर पसेँ, म त्यस पश्चात नेपालतिर कता कता गएँ, अनि त्यहाँनिर चाहिँ जति पनि खाँचो थियो जिउँदो पानी हामीले त्यहाँ पुर्यायौँ। धेरै ठाउँमा यो डुवर्सतिर हेर्दाखेरि त हामीले 8-10 ठाउँमा जिउँदो पानी नयाँ नयाँ मण्डलीमा लन्च पनि गर्नु पायौँ है। अनि जहाँ जहाँ सेवाहरू हुन्छ त्यहाँनिर स्टल राखेर हामीले बसेर जिउँदो पानी सम्बन्धीको कारोबारलाई धेरै सच्याउने कोसिस पनि गऱ्यौँ। अनि अब यहाँबाट त किताब पठाउनु मात्रै छ, कहाँ के हुँदैछ, पुग्दैछ, छैन, मण्डली मण्डलीमा कस्तो हालत छ, यी कुराहरूलाई लिएर पनि हामी दौडधुप लगायौँ। अनि हामी जब जब स्टलमा बस्छौँ त्यति बेला चाहिँ त्यहाँका भाइ बहिनीहरू साह्रै खाँचो परेको कुराहरू चाहिँ हामीलाई हाम्रो काउन्टरमा बताउनुहुन्छ। त्यो चाहिँ के भने, अङ्कल तपाईँकोमा इङ्ग्लिस बाइबल छ, तपाईँकोमा हिन्दी बाइबल छ, नानीहरूको लागि सानो इङ्ग्लिस नयाँ नियम छ, न्यू टेस्टामेन्ट छ, इत्यादि कुराहरू, अनि त्यहाँनेरि अरू अरू भाषाको बाइबलहरू पनि उहाँहरूले खोज्ने, आदिवासी भाषाहरूको बाइबलहरू पनि खोज्ने है। अहिलेसम्म पनि यो कुरालाई चाहिँ मैले प्रशस्त जोगाड गर्न नसकेको छु। जब जब म गएर बस्दाखेरि चाहिँ उनीहरूले त्यो बोलेको आवाजहरूले मेरो हृदय छुन्छ क्या, अनि म गान्तोकमा आउँछु अनि हाम्रो जिउँदो पानीको दाजुहरूसँग दिदीहरूसँग कुरा गर्छु, लु है यस्तो खाँचो परेको छ है, मानिसहरूलाई एकदमै यी कुराको खाँचो रहेछ, अनि हिन्दी जिउँदो पानीको एकदमै खाँचो रहेछ भनिकन पनि मैले यहाँहरूलाई रिपोर्ट गरेँ। हामीले यो लकडाउन भएको थिएन भने यतिखेर त हिन्दी जिउँदो पानी निस्किन्थ्यो होला, काम पनि सुरु भइसकेको थियो, तर जब लकडाउन सुरु भयो अहिले त्यतिकै स्थगित छ। यो सबै कुराको लागि हजुरहरू सबैले प्रार्थना गरिदिनुहोस्। म कुमार थापा, लिङ्मो, दक्षिण सिक्किमबाट, यो प्रोन भनिसान मण्डली छ। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।